हामी कमजोर छैनौँ भन्नु चाहिँ यहाँले स्पष्ट होइन म हेर्नु त्यस्तो झुट कुरा म बोल्दैन अहिलेसम्म हामी कमजोर रहेनछौँ हामी कमजोर भएका भए हामी लडाइँ जित्थेनौँ यो लडाइँ चान्चुने लडाइँ होइन यो जनयुद्ध लड्नुभन्दा सामान्य लडाइँ होइन तपाईँहरूको मात्रै लडाइँ होइन नि त त्यही त जनयुद्ध लडेर हामी जसरी शान्ति प्रक्रियामा ठुलो लडाइँ जित्यो होइन राजतन्त्र सबै दलहरूलाई समाहित गरेर होइन ल्याएर 12 बुँदे समझदारी गर्दै 7 दलसँग सहकार्य गर्दै ल्याएर ज्ञानेन्द्रलाई चाहिँ साइड लगायो नि त नेपाल सँगै गणतन्त्र गर्यो भने पछिल्लो समय प्रतिगमन विरोधी जो गतिविधि भइरहेको थियो त्यसलाई अन्य दलहरूलाई पनि ल्याएर हामीले त्यो चाहिँ पहल कदमी गरियो होइन भनेपछि त्यो त माओवादीको अझै पनि प्रचण्डको त्यतिकै सङ्घर्ष क्षमता सकिया रहन्छ भनेर अनि तल उत्साह पैदा हो क्या प्रचण्ड जिउँदै पनि रहेछन् अझै रहेछन् लडाइँमा त जित्न सक्ने हैसियत रहेछ नि त होइन भन्ने भएपछि मान्छेलाई प्रचण्ड कमजोर हुँदै गयो यस्तो हुँदै गयो भन्ने परिरहेको थियो तर पछि त त्यो देखायो अनि मान्छे ओहो भनेपछि अनि उत्साह आयो प्रचण्डसँग कुरा मैले भने विचारको विकास नहुँदा उत्तराधिकारीको टिम तयार भएन जो अहिले माओवादी प्रचण्ड पछि त माओवादी त के रहन्छ र भन्ने छ नि मान्छेको अहिले क्या अब प्रचण्डपछि नेतृत्व कसले गर्छ होइन छैन त्यसले मैले किन भएन त भन्दा किन भएन भन्दा मलाई लागिरहेको कुरो मैले प्रचण्ड राखेँ वैचारिक विकास भइदियो भए विचारको बहसमा नेताहरू आउँथे एउटा टिम बन्थ्यो 101 मान्छेहरू तयार हुन्थे त्यसपछि नेतृत्वको समस्या हुन्थेन होइन त्यो नहुँदा के हो भने नेतृत्वको उत्तराधिकारीहरूको टिम पनि बनेन र अहिले समस्या आयो प्रतिस्पर्धा मन्त्रीतिर कता पदतिर मात्रै गयो त्यो माग्न चाहिँ जाने विचारको बहस चाहिँ त्यहाँ देखिएन होइन मैले भनेको कुरो के भने म त यो एउटा कस्तो भयो भने अब अहिले मैले यहाँ भन्नुपर्छ जस्तो लाग्छ अब हामी जो छौँ नि लिडरसिपलाई हामी जो लिडरसिप पछिका जो टिम छ उनीहरूको इन्ट्रेस्ट चाहिँ के हो भने लिडरसिपलाई आफ्नो इन्ट्रेस्टमा प्रयोग गर्ने क्या आफ्नो मलाई के इन्ट्रेस्ट छ मेरोमा प्रयोग गर्ने भन्दा त्यो लिडरसिपलाई बहस गर्ने छलफल गर्ने खबरदारी गर्ने फिडब्याक दिने त्यो होइन हाम्रो होइन हाम्रो आफ्नो इन्ट्रेस्टमा कसरी लिडरसिपबाट बढी फाइदा लिने भन्नेतिर जो गयो नि होइन अनि लिडरसिपले पनि कसरी ब्यालेन्स गर्ने होइन के सहयोग के गलत हो भने लिडरसिपले ब्यालेन्स गर्ने तर गयो क्या कसरी ब्यालेन्स गरेर आफ्नो अस्तित्व धानिराख्ने भन्ने कुरा जाँदा के भने यो अवस्था आयो हाम्रो के साथीहरू जानुभयो अब त प्रचण्डको युगको अन्त भयो अब त ओलीको युगको सुरुवात भयो होइन भने अब त्यो बरु के बेकार चाहिँ अनावश्यक त्यो झोला झमेला परिरहने शान्ति प्रज्ञा टुङ्गिया छैन एमाले सँगै गए त सेफ साइडमा पनि हुन्छ होइन अनि 15-20 वर्ष सांसद हुन पाइयो मन्त्री हुन पाइयो होइन भन्ने भएर उहाँहरू जानुभयो आकांक्षा हो होइन उहाँहरूको त्यो देख्नुभयो क्या उहाँले अब प्रचण्डको युगको अन्त भयो प्रचण्ड पराजित भए सकिन्छन् होइन अब ओलीजीको सुरुवात भयो अब किन चाहिँ बेकार दुःख कष्ट गर्ने अब त्यतै लाग्नु उहाँहरू यद्यपि उहाँको प्रचण्डसँगै असन्तुष्टि थियो होला तर अहिले त के भयो उहाँहरूले त्यसो देख्नुभयो यहाँले किन देख्नुभयो होइन अहिले उहाँ प्रमाणित भयो नि त आखिर प्रचण्डको युगको अन्त भएर रहन्छ होइन अहिले पनि माओवादीको एजेन्डाभित्र देश घुमाए त प्रचण्डकै भूमिका रहेछ भनेको त देखाइदियो नि त राजनीतिक घटना देखाइदिएपछि त अहिले उहाँहरूलाई चाहिँ बडा अप्ठ्यारो परेको छ अब भूमिका पाउनु भएको छ भूमिका पाएर भएन नि अहिले अप्ठ्यारो स्थितिमा उहाँहरू हुनुहुन्छ मैले सुन्छु तलका साथीहरूले रिपोर्ट गर्छन् असाध्यै अप्ठ्यारो स्थितिमा उहाँहरू हुनुहुन्छ उहाँले सोचिएको थियो प्रचण्डको पराजय भयो ओलीको विजय भयो नेकपा ओलीतिकै अब उसमा जान्छ भन्ने त्यो उहाँ देख्नु भएको थियो अहिलेसम्म यथास्थितिमा यो पास हुँदैन भनेको छौँ हामीले होइन दोस्रो हामीले के भनेको छौँ भने यो विषय जनस्तरसम्म गइसक्यो एमसिसी होइन घर घरमा पुगिसक्यो एमसिसी त्यसले राष्ट्रिय सहमतिको आवश्यकता छ हामीले पुर्याइयो त्यो होइन पुग्यो बहस गर्दै जाँदा मिडिया छ अहिले मिडियाको जमाना छ तर देखिहाल्नु मिडियाबाट जम्मै जनता हामी सत्तामा नआउँदा यसको विरोध गरियो जनतामा पुर्याइयो अहिले अप्ठ्यारो परिरहेछ होइन त्यो होइन जनता विरोध गरियो होइन मतलब पुग्यो बहस चाहिँ पुग्यो नि त अहिले त हरेक बहसहरू त छिटछिटै पुग्छ नि त त्यसले मतलब यो बहस जनतामा नि पुग्यो जनतामा गइसकेको बहसलाई हामी एउटा पार्टीले मात्रै दुईवटा पार्टीले मात्रै गरेर हुने राष्ट्रिय जस्तो सहमति कायम गर्नुपर्छ स्वागत छ कार्यक्रम आजको सन्दर्भमा आज हामी विशेष गरेर माओवादी केन्द्रको ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलनमा केन्द्रित भएर बहस गर्नेछौँ। आगामी पुस 11 देखि माओवादीले काठमाडौँमा सम्मेलन गर्दैछ र यो सम्मेलनको पूर्व तयारी अनुरूप तल्ला तहका सम्मेलनहरू करिब सम्पन्न गरिसकेको अवस्था छ। अब माओवादी विचारमाथि बहस गर्छ
या नितान्त यो सम्मेलनलाई अन्य पार्टीहरूले भर्खरै मात्रै सम्पन्न गरेका अधिवेशन जस्तै अधिवेशन बनाउँछ, चासो छ। अर्कोतर्फ राष्ट्रिय राजनीतिका पनि आज हामी कुरा गर्छौँ। विशेष गरी संसद बैठक अवरुद्ध छ, एमसिसीको चर्चा छ, गठबन्धनको सरकार छ। यिनै विषयको पेरिफेरीमा आज हामी रहन्छौँ र यसका लागि आज हाम्रो अतिथि हुनुहुन्छ माओवादी केन्द्रका नेता पूर्व मन्त्री हरिबोल गजुरेल। आउनुहोस् आजका अतिथिलाई स्वागत गरौँ। स्वागत छ यहाँलाई माउन्टेन टेलिभिजनमा। धन्यवाद। प्रथम राष्ट्रिय सम्मेलन सङ्घारमा छ, तयारी कस्तो छ? तयारी त अब हामी राम्रै तयारीमा लागेका छौँ। आज हाम्रो पत्रकारहरूसँग ब्रिफिङ पनि भयो, किन यसलाई एउटा उत्सवको रूपमा पनि हामी लिएका छौँ। एउटा महान सम्भावना र गम्भीर चुनौतीको मोडमा अहिले हामी छौँ। अब सम्भावनालाई पक्रिन हामी कोसिस गरिरहेका छौँ। त्यही अनुरूप हाम्रो तयारी भइरहेको छ। यहाँहरूले तल्ला तहका सम्मेलनहरू लगभग सम्पन्न गर्नुभयो। अझै केही ठाउँ विवादका कुरा छ, केही ठाउँ मतदानका प्रक्रियाहरू पनि अगाडि बढिरहेको अवस्था। तल्ला तहमा प्रतिनिधि छनौट गर्दै गर्दा, कमिटीहरू बन्दै गर्दा माहौल कस्तो पाउनुभयो माओवादीको? होइन, अहिले मैले सोचेभन्दा राम्रो स्थिति पाएँ। म केही ठाउँहरूमा वडाका सम्मेलनहरूमा पनि गएँ, म नगरपालिकाको सम्मेलनमा पनि गएँ र उत्साहपूर्ण सहभागिता र अब मान्छेको आशा माओवादी अलि रूपान्तरण हुन्छ, फेरि राष्ट्रिय राजनीतिको केन्द्रबिन्दुमा मात्रै होइन कि होइन, सबभन्दा ठुलो पार्टीको माओवादी बन्छ भन्ने एउटा आशा चाहिँ मानिसहरूमा सञ्चार भएको, कार्यकर्तामा सञ्चार भएको, हाम्रा शुभेच्छक होइन, समर्थक होइनमा सञ्चार भएको मैले पाएँ र एउटा उत्साहपूर्ण सहभागिता छ हरेक ठाउँमा। अरू पार्टीले जस्तै यहाँहरूले पनि यो क्रियाशील सदस्यता भनेर 8-10 लाख पुर्याउने प्रतिस्पर्धा जस्तै चलिरहेको छ। कति पुर्याउनु भयो क्रियाशील? अहिले त हामीले भन्न चाहिँ अब साधारण सदस्य र सङ्गठित सदस्य भनियो। अब छुट्याउन असाध्यै गाह्रो, कि यो 3 वर्ष हाम्रा कुनै गतिविधिहरू भएनन्। त्यसो गर्दा अहिले आउँदा चाहिँ के नि, अब साधारण सदस्य पनि जस्तो कतै अलिक घालमेल वास्तो पनि देखिया छ। अब त्यो 3 वर्षको अस्तव्यस्तताको बिचमा फेरि अब पुनर्सङ्गठित गर्नुपर्ने स्थिति अवस्था पनि त्यस्तो हुन गयो र खास गरी पछिल्लो समयमा यो राष्ट्रिय सम्मेलन सकिसकेपछि जब कमिटी प्रणालीहरू व्यवस्थित हुँदै जान्छन्, त्यसपछि सेलहरू टोलहरूमा बन्दै जाँदा को साधारण सदस्य हुन्छ र को सङ्गठित सदस्य हुन्छ त्यहाँ छुट्टिन्छ। सेलमा बस्ने, सङ्गठनमा बस्ने, लेबी तिर्ने र भूमिका निर्वाह गर्ने मान्छे सङ्गठित हुन्छ। जो अब सामान्य चाहिँ अब भूमिका निर्वाह गर्दैन, कमिटी प्रणाली आउँदैन, ऊ चाहिँ साधारण सदस्य हुन्छ। अहिले चाहिँ हामीले चाहिँ के नि, अब दुईवटा अलिक भेद गर्न अलिक गाह्रो जस्तो स्थिति भयो। पार्टी एक भएको त्यो समयमा गतिविधि हुन पाएनन्। अहिले विभाजनपछि अलि अप्ठ्यारो परेको छ माओवादीलाई। होइन, अप्ठ्यारो भन्दा पनि यस्तो एउटा प्रक्रियाभित्र फेरि नयाँ प्रक्रियामा प्रवेश गर्यो। नयाँ प्रक्रियामा प्रवेश गर्दा जो उत्साह देखा पर्यो त्यो चाहिँ सकारात्मक पक्ष हो। यद्यपि त्यहाँ धेरै अस्तव्यस्तताहरूको बिचमा अगाडि बढिरहेको छ हामी, तर उत्साह छ कार्यकर्तामा, जनतामा आशा पलाएको छ। यो राष्ट्रिय सम्मेलनमा कति जति प्रतिनिधिहरू आउँदै हुनुहुन्छ छलफलका लागि? 1500 को आसपास छ हुनुभयो। 1500 आसपास। यहाँहरूले पनि अन्य पार्टीले यसभन्दा अगाडि सम्पन्न गरे नि, कङ्ग्रेस, एमाले, राप्रपा, त्यस्तै महाधिवेशन गर्ने कि अलि फरक किसिमको सम्मेलन गर्दै हुनुहुन्छ? के गर्दै हुनुहुन्छ यहाँहरूले? अब अहिले हाम्रो विचार केन्द्रित नै हुन्छ। अब तल त बढी सङ्गठन केन्द्रित भयो देखियो, सङ्गठन केन्द्रितै भयो नि। खास वैचारिक राजनीति बहस त माथिबाट जानुपर्ने हो। महाधिवेशन भइदिएको भए तलबाट बहस सुरु हुन्थ्यो, डकुमेन्ट गरेर त्यसमा छलफल भएर आउँथ्यो। त्यो नहुँदा अब हाम्रो चाहिँ राष्ट्रिय सम्मेलन भएको हुनाले अब डकुमेन्ट त आउँदैछ होइन। अब यहाँबाट चाहिँ किन वैचारिक राजनीतिक विषयमा बहस केन्द्रित भइन्छ। अपेक्षा पनि मानिसले त्यही वैचारिक राजनीतिक सङ्गठनात्मक विषय मेन हुन्छ। त्यसपछि अब को कुन पदमा भूमिकामा जाने भन्ने कुरा हाम्रो लागि सहायक हुन्छ। यो सङ्गठनको संरचनाको हिसाब पनि यहाँहरूले मिलाउँदै हुनुहुन्छ।
यही संरचनामा जाने अथवा नयाँ संरचना कस्तो बन्दैछ? नयाँ संरचना बनाउनुपर्छ। यही संरचनामा मतलब केही संरचनामा त हामीले अलिकति परिवर्तन गरिसक्नु भएको छ। केही गऱ्यौँ। जस्तो हामीले गरेको के भने अब जिल्लालाई समन्वयको रूपमा लग्यो, प्रदेशलाई को भूमिकालाई होइन सशक्त बनाइयो। प्रदेशले चाहिँ अब गाउँपालिका नगरपालिकाको नेतृत्व प्रदेशले गर्छ होइन। जिल्ला समन्वय समिति डिल पनि प्रदेशले गर्छ र अब गाउँपालिकाहरूलाई पनि मजबुत बनायो, नगरपालिकालाई, अनि प्रदेशलाई मजबुत बनायो। यो अन्य पार्टीभन्दा हाम्रो यसमा चाहिँ पृथक कि हामी यो सङ्घीयताको एजेन्डामा गएको भएको कारणले पनि हामीले त्यो दायित्व हामीले नै लागु, संविधानको त्यो मर्म हुन्छ, हामी नै चल्नुपर्ने आवश्यकता थियो। त्यो दिशातिर हामी अगाडि बढ्यौँ। अहिले अर्को कुरो, हामीले एक तह मात्रै मतदानको अधिकार हुन्छ नि, एक व्यक्ति एक तह मात्रै चाहिँ के अरे भूमिका रहने भन्ने जुन छ त्यो पनि धेरै ठुलो कुरो हो होइन। त्यसले पनि एउटा नयाँपन हामीलाई दिएको छ। यद्यपि त्यसले केही समस्याहरू पनि पैदा गरेको छ, तर पनि हामी नयाँ दिशातिर जाँदैछौँ। पहिला त एउटै व्यक्ति 3-4 ठाउँमा हुन्थ्यो है, 3-4 गाउँपालिकामा नि त्यो हुन्थ्यो, प्रदेश जिल्लामा नि हुन्थ्यो, प्रदेशमा केन्द्रमा। अब अहिले एक ठाउँ मात्रै एउटा व्यक्तिले जिम्मेवारी लिने, एक भोटिङ राइट एक ठाउँ मात्रै हुने भन्ने कुराले पनि नयाँ कुरो भयो हाम्रो। त्यसले पनि अलि उत्साह चाहिँ पार्टीभित्र थप्छ कि भन्ने कुरा। 35% चाहिँ अब महिला होइन, अब दलित 15% होइन, युवाहरू 40%, 20%, मुस्लिम 5% भन्ने जसरी हामीले यो गर्यौँ। यो पनि अब अलिकति अरू पार्टीभन्दा अलिक फरक छ। एउटा समावेशिताको हिसाबले अब पार्टी नयाँ जोडबलका साथ अगाडि आउँदैछ। यसो भन्दै गर्दा तल्लो तहमा यहाँहरूको केही ठाउँमा अलि निकै प्रतिस्पर्धा पनि देखियो। अझै केही ठाउँमा त बाँकी नै पनि छ सम्मेलन मार्फत त्यहाँ प्रतिनिधिहरू छन् गर्ने, त्यहाँनिर कमिटीहरू गर्ने क्रममा। त्यो त अब यो अन्य पार्टीले प्रतिस्पर्धा गरे भन्ने हिसाबले यहाँहरू पनि त्यसैमा होमिया हो कि होइन? अहिले हामीले नयाँ विधिको विकास गर्दैछौँ। अब कङ्ग्रेस एमाले अवलम्बन गरेको होइन विधिमा हामी जान सक्दैनौँ होइन। अब अहिले करिब यसो हेर्दै त्यतै जान गयो कि जस्तो देखियो। बागमतीको प्रदेश 1 को घटनाक्रम त त्यो गयो, त्यो पनि होइन। तर मैले भन्न खोजेको नि, हामी त्यसलाई अब राष्ट्रिय सम्मेलनबाट नयाँ विधिको विकास गरेर हामी अलि नितान्त निर्वाचनको नयाँ प्रणाली, निर्वाचन त निर्वाचनै हुन्छ, निर्वाचनको नयाँ प्रणालीलाई व्यवस्थित गर्ने हिसाबले विधानमा केही प्रावधान हामीले राखेका छौँ। मूल्याङ्कन समिति मार्फत नम्बरिङ सिस्टम र अनि डाइरेक्ट मतदान, दुईटालाई जोडेर अनि यो परिणाम घोषणा गर्ने भन्ने कुरा छ होइन। त्यसमा चाहिँ अब मूल्याङ्कन समिति मार्फत केन्द्रीयता हुन्छ। अब डाइरेक्ट मतदानको जनवाद हुन्छ भने जनवाद र केन्द्रीयताको ठिक समायोजन हुन्छ भन्ने हामीलाई लागिरहेको थियो। यद्यपि त्यसलाई अझै व्यवस्थित कसरी लैजाने भन्नेको अझै फाइनल भइसकेको छैन। कति प्रतिशत मूल्याङ्कन समितिबाट नम्बर दिने, कति चाहिँ अब यता डाइरेक्ट मतदानबाट भन्ने चाहिँ अझै पर्सेन्टेज टुङ्गिया छैन। त त्यो पनि हामी नयाँ प्रक्रियामा जाँदैछौँ। त्यसबाट अर्कोचोटिदेखि अहिले उस्तै जस्तो देखियो भने अब अर्कोचोटिबाट नितान्त फरक हुन्छ यो राष्ट्रिय सम्मेलन पछि हुने काम कारबाहीहरू। तपाईँहरूको अध्यक्षले लेख्दै हुनुहुन्छ अरे कि नीतिविधि के बनाउँदै हुनुहुन्छ अरे, अहिले व्यस्त हुनुहुन्छ अरे ड्राफ्टमा। हजुर, के फरक बनाउँदै हुनुहुन्छ तपाईँले खेत सङ्केत गर्नुभएको छ? अहिले मुख्य कुरो उहाँले अस्ति हाम्रो 7वटा प्रदेशको सम्मेलनको होइन भर्चुअल उद्घाटन गर्नुभयो होइन। त्यसमा उहाँले मुख्य समस्या विचारको विकासको समस्या हो, चुनौती हाम्रो होइन। शान्ति प्रक्रियामा आएपछि हाम्रो वैचारिक बहस छलफल अवरुद्ध हुँदै गयो, त्यतातिर हाम्रो ध्यान कम गयो होइन। त्यसले गर्दा वैचारिक पाटो हाम्रो कमजोर हुँदाखेरि के हो त हाम्रो सङ्गठनमा पनि त्यसको असर पर्यो होइन। देशको राजनीतिक घटनाक्रमलाई पनि हामीले ट्याकल गर्ने कुरामा हाम्रो त्यसमा समस्याहरू देखा परे। त त्यसलाई हामी चाहिँ अब त्यो विचारको विकासतिर हामीले केही इतिहासको समीक्षा गर्दै विचारको विकासतिर हामी बढी केन्द्रित हुनुपर्छ र अहिले हाम्रो मेन समस्या विचार हो। अब अर्को बहस के हो भने के कारणले विचारको विकास हुन सकेन। जस्तो हिजो मात्रै मेरो भेट भएको थियो अध्यक्ष प्रचण्डसँग, यो ठिक छ विचारको विकास गर्नुपर्छ, यो समस्या हो भन्ने कुरा राम्रो पहिचान भयो, तर के कारणले विचारको विकास भएन भन्ने कुरोले अब प्रश्न आउनुपर्छ। कतै हामी संसदीय व्यवस्थामा लागेर फस्यौँ भन्ने त लागेको छैन यहाँहरूलाई? होइन, हामी होइन फस्न त हामी खोजेकै हो होइन, फस्न खोजेकै होइन, तर त्योबाट निकाल्नुपर्छ भन्ने चाहिँ हाम्रो त्यो हामी फस्न खोजेको एक प्रकारले होइन। मैले त यो विषय चाहिँ के 3 वर्षदेखि उठाउँदै आएको छु। यो संसद त पुरानै तरिकाले चलिरहेको छ, संविधान बनेपछि सरकार पनि पुरानै तरिकाले चलिरहेको छ, पार्टी पनि पुरानै तरिकाले चलिरहेको छ। के अर्थ भयो त संविधानको? बहस हुनु पऱ्यो भनेर मैले नेकपा हुँदा मैले सुरुको बैठकदेखि नै उठाएँ, लिखित रूपमै मैले पेस गरेँ।
अब मलाई चाहिँ अब त्यो बहसको एउटा सुरुवात भएको छ। वास्तविक संसदलाई हामी नयाँ संसद हो, नयाँ ढङ्गले यसलाई अगाडि बढाउनुपर्छ होइन। पार्टी यही तपाईँहरू यहीँ प्रवेश गरेकाले तपाईँहरूका पुराना सहपाठीहरू सहकर्मी साथीहरूले छोडेर बस्नु भएको छ, बाहिर अलगिएर बस्नु भएको छ। अब यही व्यवस्थाबाट तपाईँहरू कता जाँदै हुनुहुन्छ भन्ने कुरा पनि छ। अहिले हामीले के नि यो जस्तो जहाँ पनि युद्धहरू भए ती सबै सेटब्याक खाए, एउटा क्लाइमेक्समा पुग्यो। उनीहरूले चाहिँ के तर हामीले के नि त्यो युद्धमा त्यो ठाउँमा पुगेर फेरि एउटा शान्ति प्रक्रियामा ल्याएर यसलाई जसरी ल्यान्डिङ गऱ्यौँ नि, यो ठुलो कुरो हो। यो विश्व घटनाक्रममा तपाईँले हेर्नु भने ठुलो कुरो। अब त्यसपछि यसलाई बचाउने कुरो, यसको विचार राजनीतिको रक्षा गर्ने कुरो र समाजवादको दिशातिर अगाडि बढ्ने कुरोमा चाहिँ हाम्रो एउटा चुनौती छ। तर हामीले जिरोमा हामीले पुग्न दिएनौँ। तपाईँ हेर्नु पेरुमा 70,000को शहादतपछि अहिले पार्टीको मान्छे खोज्नुपर्ने होइन अवस्था आइसक्यो। बर्माको त्यस्तै भयो, फिलिपिन्सको त्यस्तै भयो, बङ्गलादेशको त्यस्तै भयो होइन, टर्कीको त्यस्तै भयो, जहाँ एउटा विकासको एउटा उच्चतम बिन्दुमा पुगेका थिए होइन, ती खाए सेटब्याक खाए। तर नेपालमा हामीले बचाएर होइन संविधान सभासम्म ल्याएर त्यसलाई संस्थागत गर्ने, उपलब्धिहरूलाई संस्थागत गर्ने जो कोसिस गरिरहेका छौँ, के प्रयत्न गरिरहेका छौँ, के सफल पनि भएको छौँ, त्यो चाहिँ नितान्त नयाँ कुरो हो। त्यो माओवादी एउटा पार्टीबाट सफल माओवादी वैचारिक रूपमा अगाडि छ भन्ने कुरो चाहिँ अरू पार्टीहरू जो इतिहासमा जो भूमिका निर्वाह गरेर पछि सेट भए तिनीहरूभन्दा अगाडि छ। अलिक सुझुझ छ माओवादीमा होइन, अलिक वैचारिक स्पष्टता माओवादीमा रहेछ भन्ने कुरो चाहिँ। किन हामीले विचारको प्रचण्ड पक्षमा विचारको संश्लेषण पनि गऱ्यौँ होइन, त त्यो चाहिँ के नि देखियो, व्यवहारमा देखियो। तर यसमा शङ्का गर्ने ठाउँ त छ। अब यहाँहरूलाई संसदीय व्यवस्थाभित्र गए, चिल्लापिरा भए, मोटाघाटा भए, अब फेरि संसदीय व्यवस्था परिवर्तन गर्न खोजिरहेछन् भन्ने तपाईँहरूकै सहकर्मीहरूले आरोप लगाउनुहुन्छ। हामी पनि यो खोला परिवेशमा आइसकेपछि विकृति विसङ्गतिहरू होइन धेरै देखेका छन्, पार्टीभित्र देखिएका छन् होइन। पद प्रतिष्ठा सुविधातिर मान्छे बढी ध्यान केन्द्रित, विचार राजनीतिभन्दा होइन यता गइरहेको। त्यसरी अहिले विचार केन्द्रित बहस हुनुपर्छ अब भन्ने कुरा बढी हामी जोड त्यता दिइरहेका छौँ। अब होइन यो पद प्रतिष्ठा सुविधातिर हामी जहाँ संसदीय पार्टी जस्तै हुन्छौँ हामी पनि होइन, संसदीय पार्टी जस्तै हामी हुने यत्रो परिवर्तन के औचित्य त जसमा चेत खुल्यायो यहाँहरूलाई होइन। चेत मैले हिजोको एउटा परिस्थितिको बाध्यताले गर्दा सम्झौता गर्नु पऱ्यो, संविधान निर्माण गर्नु पऱ्यो। त्यो प्रक्रियामा हाम्रो के धुलो मैलो लाग्ने स्वाभाविक पनि हो। सहर बजारमा आएपछि त्यो सङ्गत परिवेशले होइन संविधान बन्ने थिएन नि। हामी अल्टर जस्तो देखिया भए त संविधान बन्ने थिएन होइन। त्यसले हामीले सामञ्जस्यता कायम गर्दा त्यसको असर त हाम्रो पार्टी जीवनमा पनि पऱ्यो, हाम्रो व्यक्तिगत जीवनमा पनि पऱ्यो। तर त्यो कोर्स त सकिएको छ नि त। अब संविधान निर्माण कोर्स त सकियो, त्यो अब कार्यान्वयनको चरण छ। अब हामीले डिफ्रेन्स देखाउने कुरो हाम्रो त्यस्तो होइन है। संविधान निर्माणको सन्दर्भमा हामीले एउटा प्रक्रियामा हामी गयौँ र एउटा कार्यशैली एउटा आचरण हाम्रो भयो त्यो। अब हामीले त्यसलाई अब संविधान बनिसकेपछि अब संविधान अनुकूलको है समाजवाद उन्मुख आचरण कार्यशैली ल्याउनु पऱ्यो हामीले। किनभने संविधानमा समाजवाद उन्मुख संविधानमा लेखिएको छ भन्दा हाम्रो कार्यशैली समाजवादसँग तादेमता राख्नु पऱ्यो। हाम्रो जीवन शैली, हाम्रो आचरण, हाम्रो विचार होइन सबै त्योसँग तादेमता राख्नु पऱ्यो। अब हामीले त्यतातिर धार सोझ्याउनुपर्छ भन्नेमा छौँ हामी। कि अब कमजोर भयो पार्टी, अब अन्य काङ्ग्रेस एमालेसँग प्रतिस्पर्धा गर्न सक्दैन, केही फरक एजेन्डा नलैकिन त अब उपाय पनि छैन भनेर उपाय नलाएर गर्न लागेको विधि त होइन नि। एउटा प्रवृत्ति त्यो पनि छ होइन, त्यो पनि स्वीकारिन्छ पार्टीमा। एउटा प्रवृत्ति पार्टीमा त विभिन्न प्रवृत्ति हुन्छ नि। अब एक त त्यही बहस त्यही बिचमा हुन्छ नि, बहस त त्यही प्रवृत्तिहरूको बिचमा हुन्छ नि त। अब एउटा प्रवृत्ति के छ भने अब यो संसदीय उसमा आइसक्यो, अब योभन्दा बाहिर सोचेर हुँदैन, सुधारका काम गर्ने हो भन्ने एउटा छ। एउटा चाहिँ किन हामीले अलिकति आफूलाई अर्को ढङ्गले स्थापित नगर्ने हो भने त हाम्रो त अस्तित्व त रहँदैन भन्ने चिन्ता पनि छ। एउटा चिन्ता होइन, यसलाई अलिक केही न केही अलिकति सुधार गरेर लानुपर्छ। एउटा होइन त्यसरी हुँदैन। हाम्रो जो आफ्नो पहिचान जुन छ माओवादीको पहिचानलाई फेरि कायम गर्नुपर्छ र हामी अगाडि बढ्नुपर्छ भन्ने अर्को छ। तिनवटा धारा चाहिँ के अरे विभिन्न ढङ्गले व्यक्त हुन्छ। यो त्यसैको बिचमा बहस चाहिँ अहिले हुने हो। अलिअलि चेत खुल्यायो यहाँहरूलाई होइन, 100 ठक्कर खाए त चेत त खोल्छ नि त, खुलेकै हो। किन जनताको खबरदारी होइन, जनताको खबरदारी होइन, हाम्रै आफ्नो समीक्षा घटनाक्रमहरू एमालेसँग एकता गरिसके त्यहाँको अन्तरसङ्घर्षहरू 62-63 पछि त्यो हुङ्कार आजको अवस्था सबै विश्लेषण गर्नुभएको छ नि। त्यो त हामीले धेरै अनुभव पनि हासिल गऱ्यौँ यो बिचमा होइन। 100 ठक्कर खाएर वास्तै धेरै अनुभव पनि हासिल गरेका छौँ हामीले। पछिल्लो समय एमालेसँग एकता गरेर पनि धेरै हामीलाई चाहिँ के भने अनुभवहरू हासिल भए होइन। त्यो पनि एउटा सम्पत्ति नै हो। त्यसलाई हामी त्यत्तिकै एकता गर्नु गलत थियो भनेर त हामी त्यो एकता गर्नु सही नै थियो भन्ने हाम्रो निष्कर्ष निकाल्दा हामीले शिक्षा लिएका छौँ। त्यो लडाइँमा नै हामी जित्यौँ नि त।
होइन एमालेसँगको लडाइँमा पनि हामी जित्यौँ। कसरी जित्नुभयो र भने त्यहाँ पुग्दाखेरिका साथीहरू आज छैन, साथ छैन, सहयोग छैन। एउटा कुरोको नि एमाले नेकपाभित्र होइन 2/3 भन्दा बढी केन्द्रीय सदस्यहरूले होइन को पक्षमा देखा पर्यो। अदालतले नै 2टा गराइदियो र यो स्थिति आएन। त वास्तै किन ओलीजीलाई त कारवाही नै गरेको पार्टीबाट, हामी शक्तिशाली थियौँ। अहिले पछिल्लो समय प्रतिगमन विरोधी जो आन्दोलन छ अनि त्यसमा हामी सफलता नै हासिल गऱ्यौँ होइन भन्दा त होइन हामी त सफलतातिरै गइरहेका छौँ नि त। त्यसले अहिले यो किन उत्साह आयो त माओवादी पङ्क्ति भन्दा जित्यो, लडाइँ त जित्यो नि त माओवादीले। आखिर अन्तत्व गर्दा त मान्छेहरूले के लागिरहेको थियो, केपी ओलीजीको राज चाहिँ अब 20-15 वर्ष चल्छ। अब सबै उहाँले मिलाइसक्नु भएको छ राष्ट्रिय अन्तर्राष्ट्रिय रूपमा। अब 20-25% होइन मतलब त्यो जो माहौल जो बनिएको छ होइन त्यसले चाहिँ केही मान्छेहरूलाई प्रभावित पनि गरेर जस्तो हामीबाटै केही साथीहरू जानुभयो। अब त प्रचण्डको युगको अन्त भयो, अब त ओलीको युगको सुरुवात भयो होइन भने अब चाहिँ बरु किन बेकार चाहिँ अनावश्यक त्यो झोला परिरहने, शान्ति प्रज्ञा टुङ्गिया छैन। एमाले सँगै गए त सेफ साइडमा पनि हुन्छ होइन। अनि 15-20 वर्ष अब सांसद पनि हुन पाइयो, मन्त्री हुन पाइयो होइन भन्ने भएर उहाँहरू जानुभयो। वास्तव आकाङ्क्षा हो होइन, उहाँहरूको त्यो देख्नुभयो कि उहाँले। अब प्रचण्डको युगको अन्त भयो, प्रचण्ड पराजित भए, सकिन्छन् होइन। अब ओलीजीको सुरुवात भयो, अब किन चाहिँ बेकार दुःख कष्ट गर्ने, अब त्यतै लाग्नु उहाँहरू। यद्यपि उहाँको प्रचण्डसँग असन्तुष्टि थियो होला, तर अहिले त के भयो उहाँहरूले त्यसो देख्नुभयो, यहाँले किन देख्नुभयो होइन। अहिले उहाँ प्रमाणित भयो नि त, आखिर प्रचण्डको युगको अन्त भएर छ होइन। अहिले पनि माओवादीको एजेन्डाभित्र देशमा त प्रचण्डकै भूमिका रहेछ भनेको त देखाइदियो नि त। राजनीतिक घटना देखाइदिएपछि त अहिले उहाँहरूलाई चाहिँ बडा अप्ठ्यारो परेको छ। अब भूमिका पाउनु भएको छ, भूमिका पाएर भएन नि अहिले अप्ठ्यारो स्थितिमा उहाँहरू हुनुहुन्छ। मैले सुन्छु तलका साथीहरूले रिपोर्ट गर्छन् असाध्यै अप्ठ्यारो स्थितिमा उहाँहरू हुनुहुन्छ। उहाँले सोचिएको थियो प्रचण्डको पराजय भयो, ओलीको विजय भयो, नेकपा ओलीतिकै अब उसमा जान्छ भन्ने त्यो उहाँ देख्नु भएको थियो होइन। एकताको लागि प्रयास त मैले नै गरेँ हो नि, त्यहाँ ती साथीहरू त मेरो पनि त छलफल त भइरहेको छ। तर उहाँहरूले के नि म चाहिँ पार्टीको एकतालाई जोगाउनुपर्छ है, किन 2/3 नजिक आएको नेपालमा कहिले पनि चाहिँ एउटा सरकार 5 वर्ष चलेन, कमसे योचोटि चलेर देखाउनुपर्छ भन्ने धेरै मिहिनेत गरियो। तर राष्ट्रिय अन्तर्राष्ट्रिय यति दबाब सृष्टिहरू भए, यति गतिविधिहरू बढे कि अब हामीले चाहिँ उही बाढी पहिरोमा ढुङ्गा मुढा लिएर आए जस्तो पौडी खेल्ने मान्छेको केही काम छैन नि, त्यस्तो भयो क्या। अब ढुङ्गा मुढा जस्तो मेलम्ची जसरी आयो नि, त्यहाँ पौडी खेल्ने मान्छेको के काम, पानी मात्रै भयो। हामी पनि साइड लाग्नु पऱ्यो कि, अब हामी साइड लाग्नु बाध्य भयो नि त। एकताको प्रयास गर्दाखेरि सकिएन धान्नलाई भन्ने थियो। त्यसैले मलाई लाग्छ के भने ती साथीहरूलाई पनि उहाँहरूले सोध्नु भएको एउटा कुरो थियो, अब अहिले भइदियो अर्को, उहाँहरूलाई बडा अप्ठ्यारो स्थिति छ। यही तपाईँहरू अलिक कमजोर हुनुभएको छ सङ्ख्यात्मक रूपले, यहाँहरू विचारको रूपले त हामी कमजोर छैनौँ भन्नु चाहिँ यहाँले स्पष्ट होइन। म हेर्नु त्यस्तो झुट कुरा म बोल्दिनँ अहिलेसम्म। हामी कमजोर रहेनछौँ, हामी कमजोर भएका भए हामी लडाइँ जित्थेनौँ। यो लडाइँ चान्चुने लडाइँ होइन, यो जनयुद्ध लड्नुभन्दा सामान्य लडाइँ होइन। तपाईँहरूको मात्रै लडाइँ होइन नि त फेरि। त्यही त जनयुद्ध लडेर हामी जसरी शान्ति प्रक्रियामा ठुलो लडाइँ जित्यो होइन, राजतन्त्र सबै दलहरूलाई समाहित गरेर होइन ल्याएर 12 बुँदे समझदारी गर्दै 7 दलसँग सहकार्य गर्दै ल्याएर ज्ञानेन्द्रलाई चाहिँ साइड लगायो नि त। नेपाल सँगै गणतन्त्र गर्यो भने पछिल्लो समय प्रतिगमन विरोधी जो गतिविधि भइरहेको थियो त्यसलाई अन्य दलहरूलाई पनि ल्याएर हामीले त्यो चाहिँ पहल कदमी गरियो होइन। भने त त्यो त माओवादीको अझै पनि प्रचण्डको त्यतिकै सङ्घर्ष क्षमता सकिया रहन्छ भनेर अनि तल उत्साह पैदा हो क्या। ए प्रचण्ड जिउँदै पनि रहेछन्, अझै रहेछन्, लडाइँमा त जित्न सक्ने हैसियत त रहेछ नि त होइन भन्ने भएपछि मान्छेलाई प्रचण्ड कमजोर हुँदै गयो, यस्तो हुँदै गयो भन्ने परिरहेको थियो। तर पछि त त्यो देखायो अनि मान्छे ओहो भनेपछि अनि उत्साह आयो। उत्साह छ तपाईँको पार्टीभित्र? छ म त छक्कै परेन। म एक दुईवटा वडामा पहिला त्यहाँ जाँदा जुन वातावरण मैले देख्थेँ अहिले त अर्कै देख्छु। तर यही अवस्थामा यहाँहरूले चुनाव जित्ने छाँटकाँट देखिँदैन? यसो आकलन गर्छन्? चुनाव त हेर्नुहोस् अब समय अझै छ होइन। अब हामी कसरी जान्छौँ, अब हामी अब यही पुरानै तरिकामा यसो टालटुल गरेर होइन गयौँ भने हाम्रो उयो हुने त त्यही हो होइन। हामी चाहिँ अलिकति आफूलाई नयाँ ढङ्गले प्रस्तुत गरेर जनताले जो गुनासो गरेका छन् त्यसलाई हामी गम्भीरतापूर्वक लिएर यहाँको ट्याक्सी ड्राइभर होइन देखि लिएर अन्य मजदुरहरू हिजो कस्तो थियो, माओवादीको वकालत गर्थे
होइन माओवादीको हाई प्रशंसा गर्थे उकालो गर्थे माओवादीको आलोचना गऱ्यो भने त्यहाँ तुरन्त त्यहाँ चाहिँ उनीहरूले प्रतिवाद गर्थे अहिले उनीहरू नै चाहिँ के अरे आलोचना गर्छन् होइन किनभने ठाउँ बनाइदिनु भएको छ मन भाँच्यो नि हाम्रो वर्ग छोड्यो किसान मजदुर छोड्यो माओवादीले सहर बजारमा आयो धनाढ्यतिर ध्यान दियो म होइन टाठा बाठातिर ध्यान दियो भन्ने पर्यो नि त व्यवहार पनि हाम्रो त्यस्तै हुँदै गयो हाम्रो व्यवहार त्यस्तै हुँदै गयो नि त होइन तर अब हामीले चाहिँ फेरि हामी होइन है त्यस्तो हाम्रा बिचमा त्यो शान्ति प्रक्रियामा आएपछि केही कमी कमजोरी भएको छन् संविधान निर्माणको सन्दर्भमा आउँदा के हामीले सम्झौता गर्नुपर्दाको स्थिति यो हो अब हामी फेरि तपाईँहरूकै पक्षमा छौँ है अब होइन भनेर हामीले व्यवहार त हामीले त्यो अनुभूत गर्न सक्यो भने फेरि माओवादी पार्टी त फेरि ती त जम्मै जोडिन्छन् नि जस्तो हेर्नु त तपाईँ 64को चुनावमा काङ्ग्रेस एमालेका मान्छेले माओवादीले भोट हाले हामीले त्यो विश्वास त्यो आशा माओवादीबाट केही हुन्छ भनेपछि उनले पार्टी हेरेनन् माओवादीले भोट दिए पछि के भयो त्यो उनीहरूले संविधान बनाउन नसकेपछि पहिलो समय नसकेपछि उनीहरू के फेरि फर्केर आफ्नै पार्टीमा पुगे नेपाली जनता त हिसाब किताब त अब पनि हामी त्यसरी गयौँ भने फेरि चाहिँ त्यो जनमत जुन छ पुरानो जो 64को जनमत जुन छ त्यो स्पिडमा जनता फेरि आउँछ गजरेलजी मैले नबुझेको कुरा तपाईँहरूले यो राष्ट्रिय सम्मेलनको एउटा ब्यानर बनाउनु भएको छ स्लोगन के छ भने नयाँ क्रान्तिकारी विचार र क्रान्तिकारी पार्टी निर्माणका लागि ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलन बन्नुभयो नयाँ क्रान्तिकारी विचार कस्तो विचार हो र क्रान्तिकारी पार्टी निर्माणका लागि भन्नुभएको छ तपाईँहरू क्रान्तिकारी होइन आजको दिनसम्म होइन यस्तो हामी होइन क्रान्तिकारी भनेको नि तपाईँले एउटा विचारको कुरो गर्दा नि हामीले एउटा ठुलो गल्ती गर्यो किन प्रचण्ड पथ नाउँ जे राखे पनि हुन्थ्यो तर स्थगन गर्यो विचारलाई स्थगन गर्ने त्यसको स्थगन गरियो नि अनि विचारको बहस माओवादीमा किन हराउँदै गयो त भन्दा त्यहीँबाट हामी चुक्यो नि त किन त्यसले नाउँहरू विवाद हुनसक्छ होला होइन व्यक्तिको नाम नराखौँ होइन हामी त अब अरू पार्टी एकता आइसकेपछि यसलाई अर्कै स्वरूपमा अरू पार्टीको अनुभवमा ल्याउँ ती अनुभवलाई संस्कार नयाँ एउटा नाउँ दिउँ भने पनि हुन्थ्यो क्या हामी त स्थगन गरेर कहिले पनि बहस गरेन स्थगन गरेर त बहस गर्न अनि भएपछि त्यो वैचारिक बहस त बन्दै भयो नि त माओवादी पार्टी वैचारिक बहस भन्दा कसले के पाउनेमा गयो क्या बहस को सांसद हुने को मन्त्री हुने होइन वैचारिक पार्टी त एकदम हराउँदै गयो बहस त हुनै छोड्यो भन्दा त्यहाँ हाम्रो इतिहासमा के त्रुटिहरू भएका छन् जसलाई हामी करेक्सन गर्नुपर्छ र फेरि विचारको विकास गर्नुपर्ने ठाउँ भएको लागि छोडियो क्या होइन भयो विकास गर्नुपर्ने आवश्यकता थियो तर भयो जति छ त्यति कमाएको लागि छोडेर नयाँ क्रान्तिकारी विचार भने कस्तो विचार हो यो त्यही हामीले अहिले मतलब विचारको पछिल्लो समय जो विकास गरेका थियौँ होइन त्यसलाई अझ विकसित बनाउने हो अझ विकसित अनि क्रान्तिकारी पार्टी निर्माणका लागि तपाईँहरू क्रान्तिकारी होइन र भने अहिले होइन क्रान्तिकारी त हामी क्रान्तिकारी होइन तर जनताले त क्रान्तिकारी पार्टीको रूपमा त अहिले बुझेको छैन नि तपाईँहरूले नि बुझ्नुहुन्न माओवादी त पहिला जस्तो छैन तपाईँहरूको मनमा नि त छ नि माओवादी क्रान्तिकारी पार्टी थियो समग्रमा यसैलाई पुनर्जीवित गरेर अलि नयाँ मोडिफाई गर्न अहिले त काङ्ग्रेस एमाले जस्तै थियो हुन्थालो माओवादी भन्ने जो परिरहेको थियो नि मानिसहरूलाई होइन त्यो ठाउँबाट मैले भने हामी होइन हामी केही कमी कमजोरी भयो कि त्यसलाई करेक्सन गर्छौँ होइन वैचारिक विकास गर्छौँ र हामी फेरि क्रान्तिकारी पार्टीको रूपमै हामी आफूलाई स्थापित गर्छौँ भन्ने कुरा चाहिँ त्यो चाहिँ नारामा उसो भए प्रथम राष्ट्रिय सम्मेलनमा हामीले यतिन्जेल गरेका कुराहरूको सबैको त्यहाँ बहस हुन्छ अहिले यो अन्तिम अवसर हो भने चाहिँ मैले यो अन्तिम अवसर हो यो अवसर चुक्यो भने माओवादी आन्दोलन बिस्तारै विघटनतिर जान्छ यो अन्तिम अवसर हो होइन कार्यकर्ताले एकचोटि अझै होइन उसले धैर्यतापूर्वक हेरिरहेको छ आशा गरेको छ होइन अब हामीले त्यो आशा चाहिँ विश्वासमा बदल्न सकेनौँ भने होइन फेरि यो पार्टी त उही पार्टी उस्तै पार्टी त किन चाहियो अरू निराश नबनाइदिनुहोस् न कार्यकर्तालाई है उस्तै पार्टी किन चाहियो भने छ नि त उस्तै पार्टी हो भने त अरू किन चाहियो छँदै थियो नि होइन जनअपेक्षा अनुसारको चाहिँ पार्टी चाहियो नि त त्यो जनअपेक्षा अनुसारको हिजो जनअपेक्षा अनुसार माओवादी थियो के बिच हाम्रा केही कमी कमजोरी भए जनताबाट गुनासा अब हामी त्यो जनअपेक्षा अनुसारको पार्टी निर्माण गर्छौँ होइन भन्ने हो गर्न सक्यौँ भने सक्नुपर्छ सफल पनि हुन्छ गर्न सकेन भने पतनको बाटोमा जान्छ सक्नुपर्छ किन प्रचण्डको एउटा विशेषता के छ भने स्ट्रिममा जाने क्या तपाईँ हेर्दा जाने त्यो कहाँ अब स्ट्रिममा हो भने एमालेसँग एकता नि स्ट्रिममै हो नि होइन त्योसँग सम्बन्ध बित्से पनि स्ट्रिममै हो त्यो स्ट्रिममा जाने स्वभावले चाहिँ उहाँ त्यहाँ जाने सम्भावना छ
प्रचण्डका उतार चढाव त आम जनताले होइन त्यो अरू त बुझिया छन् मान्छेले त त्यो कुरो बुझिया छैन त्यो कुरो चाहिँ प्रचण्डमा चाहिँ के अरे त्यो एउटा चाहिँ अर्को स्टेपमा जाने जुन छ नि यो छ है त्यो कहिलेकाहीँ प्रचण्ड एउटा ठाउँबाट अर्को ठाउँमा तपाईँहरू त युद्धबाट शान्तिबाट क्या ड्याम होइन अप्ठ्यारो नमान्नु होला मैले यहाँलाई एउटा प्रश्न सोधेँ विकल्प प्रचण्ड छैन र भने पार्टीभित्र अहिले बारम्बार प्रचण्ड हाम्रो मैले पार्टीको नेतृत्व भनेर सर्न सक्नु मैले एउटा कुरो के भने मैले हिजो प्रचण्डसँग कुरा मैले भने विचारको विकास नहुँदा उत्तराधिकारीको टिम तयार भएन यो त अहिले माओवादी प्रचण्ड पछि त माओवादी त के रहन्छ र भन्ने छ नि मान्छेको अहिले क्या अब प्रचण्ड पछि नेतृत्व कसले गर्छ होइन छैन त्यसले मैले किन भएन त भन्दा किन भएन भन्दा मलाई लागिरहेको कुरो मैले प्रचण्ड राखेँ वैचारिक विकास भइदियो भए विचारको बहसमा नेताहरू आउँथे त्यो एउटा टिम बन्थ्यो 101 मान्छेहरू तयार हुन्थे त्यसपछि नेतृत्वको समस्या हुन्थेन होइन त्यो नहुँदा के भने नेतृत्वको उत्तराधिकारीहरूको टिम पनि बनेन र अहिले समस्या आयो प्रतिस्पर्धा मन्त्रीतिर कता कता पदतिर मात्रै गयो त्यो माग्न चाहिँ जानु भयो विचारको बहस चाहिँ त्यहाँ देखिएन होइन मैले भनेको कुरो के भने म त यो एउटा कस्तो भयो भने अब अहिले मैले यहाँ भन्नुपर्छ जस्तो लाग्छ अब हामी जो छौँ नि लिडरसिपलाई हामी जो लिडरसिप पछिका जो टिम छौँ उनीहरूको इन्ट्रेस्ट चाहिँ के हो भने लिडरसिपलाई आफ्नो इन्ट्रेस्टमा प्रयोग गर्ने क्या आफ्नो मलाई के इन्ट्रेस्ट छ मेरोमा प्रयोग गर्ने भन्दा त्यो लिडरसिपलाई बहस गर्ने छलफल गर्ने खबरदारी गर्ने फिडब्याक दिने त्यो होइन हाम्रो आफ्नो इन्ट्रेस्टमा कसरी लिडरसिपबाट बढी फाइदा लिने भन्नेतिर जो गयो नि होइन अनि लिडरसिपले पनि कसरी ब्यालेन्स गर्ने होइन के सहयोग के गलत हो भने लिडरसिपले ब्यालेन्स गर्ने तर गयो क्या कसरी ब्यालेन्स गरेर आफ्नो अस्तित्व धानिराख्ने भन्ने कुरा जाँदा के यो अवस्था आयो हाम्रो होइन त्यो हामीले रियलाइज गर्नुपर्छ किन उत्तराधिकारी तयार हुनु छैन वैचारिक बहस छलफलतिर बढी हाम्रो ध्यान केन्द्रित भएन होइन डे टु डेका कामहरूतिर बढी लाग्यो हामी होइन त्यसैले गर्दा यो चिजलाई चाहिँ के अरे मलाई चाहिँ अब राष्ट्रिय सम्मेलनमा छलफल हुन्छ बहस हुन्छ यति राम्रोसँग के लाउनु भएको रहेछ पार्टीभित्रको अन्तर्जीवनलाई आजसम्म बसेर होइन म त 3-4 वर्षदेखि म कुनै गुटबन्दीमा छैन कहीँ गुट बनाएको छैन किन प्रचण्डले चाहिँ बाबुराम भट्टराई गइसकेपछि फेरि हिडानामा केन्द्रीय समितिको बैठकमा के भन्नु भने गुटबन्दी गर्ने भने पार्टी विघटन गरौँ भन्नुभयो मैले अनि आएर सोचेँ किन भन्नुभयो उहाँले विघटन गरौँ त सिरियस कुरो हो नि एउटा त्यत्रो युद्ध हाँकेर आएको लामो समय पार्टी चलाएपछि पार्टी विघटन गरौँ भनिसकेपछि मैले धेरै ओहो यो कम्युनिस्ट आन्दोलन सिद्धिएकै गुटबन्दीले हेर्छ त्यो गुटबन्दी भयो भने त्यो कम्युनिस्ट पार्टी हुँदैन क्या थाहै जब गुटबन्दी हुन्छ विचारहरू हुन्छन् त्यहाँ विचार हुन्छन् स्वाभाविक छलफल हुन्छ बहस हुन्छ नयाँ निष्कर्षमा पुग्छ जब थाहै गुटबन्दी हुन्छ कम्युनिस्ट पार्टी सिद्धिएकै गयो नयाँ संरचना नहुने जहिले कम्प्रोमाइज गुटहरूको बिचमा कम्प्रोमाइज गर्ने होइन स्थिति हुँदछ नयाँ चिज जन्मिनै नपाउने भनेपछि गुटबन्दीले गलत मान्छेलाई संरक्षण गर्ने जति गुटबन्दी बढ्दै जान्छ गलत मान्छे संरक्षण हुँदै जान्छ इमान्दार मान्छे पाखा लाग्दै जान्छ अवसर पनि हो त त्यस कारण चाहिँ मैले चाहिँ गुटबन्दी बन्द गरिसकेपछि 1-1.5 वर्ष चाहिँ मलाई धेरै गाह्रो भयो हेर्नुहोस् होइन कसैलाई बोलाउँदा भेट्दैन मान्छेहरूले के हरिबोल त कता हरायो भने 1-1.5 वर्षपछि के हो त्यो होइन 1-1.5 वर्षपछि जब किन गुटबन्दीको कल्चरमा हुर्किएको थियौँ नि त हामी त एउटा गुटमा त हामी गुटमा लाग्यो होइन हिजो बाबुराम भट्टराई किरणहरू होइन मोहन वैद्यहरू बाबुराम के अरे प्रचण्ड हुँदा त हामी प्रचण्डको गुटमा थियौँ होइन बाबुराम भट्टराईको गुट थियो होइन यतापट्टि आउँदा वैद्यजीको गुट थियो गुट कल्चरमा हामी हुर्किरहेको मान्छेहरूलाई त गाह्रो हुँदो रहेछ नि त 1-1.5 वर्षपछि अनि त्यसमा ममा चाहिँ मैले एकदम दृढतापूर्वक होइन मैले तपाईँलाई फ्र्याङ्क भन्नुपर्छ छोरीहरूले पनि बुवा हो राजनीति छोडिदिनुहोस् बाबा यसो हेर्छन् नयाँपन पनि छैन गतिशीलता पनि छैन यसो हेर्छन् मैले धैर्यतापूर्वक गरेँ 1.5 वर्षपछि त्यसपछि ममा नयाँ सोचाइ आउनु थाल्यो क्या बुझ्नु अनि त्यसपछि अहिले छोरीहरू पनि एकदम ठिक छ बुवा अगाडि बढ्नुहोस् होइन तपाईँले सोचे ठिक छ भन्छ अहिले तिनै छोरीहरू तपाईँले सोध्न सक्नुहुन्छ उनीहरूलाई होइन मैले भनेपछि के भने गुटबन्दीले चाहिँ कस्तो गर्थ्यो मान्छेको दिमाग भ्रष्ट गर्दैन होइन कति भ्रष्ट भएको छ 1-1.5 वर्ष चाहिँ के भयो त किन गुटबन्दीले त्यस्तो गरायो मान्छेलाई अन्धो बनाइदिने होइन विचारविहीन बनाइदिने अनि गुटबन्दी भने त के त बुद्धि चाहिँदैन असन्तुष्ट मान्छेहरूको पक्ष लिँदै भइहाल्यो बुद्धि चाहिँदैन गुटबन्दी गर्न केही चाहिँदैन होइन असन्तुष्ट मान्छेहरू आउँछन् अब प्रचण्डसँग असन्तुष्ट भयो त्यसलाई क्यास गरिदियो अर्कोसँग त मसँग अर्कोले क्यास गर्छ
होइन अनि त्यसलाई चलायो अनि आफ्नो आफूले आफ्नो स्वार्थपूर्ति आफ्नो स्वार्थ त्यो गुटलाई उफाएर आफ्नो स्वार्थपूर्ति गर्यो होइन फलानले चाहिँ अहिले माओवादी केन्द्रमा गुट छ कि छैन छ नि त त्यो प्रचण्डले गुटबन्दी गर्यो भने विघटन गर्यो किन त होइन त्यो लक्षण देखेर न उहाँले गुटबन्दी गर्यो भने यहाँ पनि अब गुट जन्मिन्छन् अब नयाँ नयाँ गुटहरू होइन गुटबन्दी गरेर विघटन गर्यो भने गुटबन्दी तर ती त भइरहेको देखिरहनु भएको छ नि तपाईँले विभिन्न गुटहरू लबिङहरू बनिरहेका छन् तर पहिला जस्तो अलिक शक्तिशाली गुट छैनन् कि भन्ने कुरा हो होइन अहिले जति पनि राष्ट्रिय सम्मेलनमा जो समस्या विद्यार्थीकोमा वाइसिएलकोमा आयो त त्यही त्यसैको अभिव्यक्ति सबै घटनाक्रमहरू त्यो गुटबन्दीसँग जोडिएर त हो अब मैले यहाँको राष्ट्रिय सम्मेलनमा पुराना सहपाठी मित्रहरूलाई बोलाउनुहुन्छ कि बोलाउनु नै यहाँहरूले होइन अहिले हामीले कसैलाई नबोलाउने भनेर कसैलाई नबोलाउने हाम्रो राष्ट्रिय सम्मेलन महाधिवेशन होइन होइन महाधिवेशनमा चाहिँ अब खुला ओपन गरिन्छ उद्घाटन गरिन्छ होइन त्यसमा बोलाउने चलन हुन्छ हाम्रो महाधिवेशनमा चाहिँ बोलाउने चलन हुन्छ जस्तो राष्ट्रिय सम्मेलन हामीले बोलाउँदैन अहिले पहिला पनि महाधिवेशनमा त बोलाउँथ्यौँ हामीले होइन जस्तो चितवनमा महाधिवेशन 49 सालमा त्यो बोलाएको थियो पहिला 41 सालमा महाधिवेशन आएको थियो त्यसमा बोलाउँथ्यौँ होइन राष्ट्रिय सम्मेलन चाहिँ बोलाउने चलन छैन हाम्रो त्यसो भए कोही नेताहरू त्यहाँ फरक दलका नेताहरू सहभागी हुने सम्भावना छैन कहीँ पनि बोलाएको छैन त्यही पनि पुराना साथीहरू भएको भएर विचार एउटै भएको भएर अलि धेरै जनताले अलि अपेक्षा आशा के गरेका थिए भने यो राष्ट्रिय सम्मेलनमा यिनीहरू फुटेका तित्रबित्र भएकाहरू त्यति बेलासम्म एक ठाउँमा एक दुईवटा पार्टी भए पनि एक दुईवटा समूह भए पनि एक ठाउँमा आउँछन् कि भन्ने अलि आशा थियो जोड्न सक्नु भएन यो आउँछन् हेर्दै जानुलाई आउँछन् तर आउने भनेको त्यो राम्रो भएपछि आउँछन् यो सम्मेलन अगाडि आउँछ अहिले राम्रो हुनु पर्यो नि माओवादी पार्टी अहिले बल्ल आफ्नो वैचारिक राजनीतिक स्पष्टता विचारको विकास गर्यो स्पष्ट दिशातिर गयो अरू पार्टीभन्दा यो भिन्न हो भन्नेपछि कार्यकर्ता आउँदै जान्छन् यता आउँदै जान्छ नेता पनि अनि आउनु पऱ्यो नि बिस्तारै त आउनु पऱ्यो नि त कार्यकर्ता आउँदै गएपछि आउनु पऱ्यो है त्यो स्थिति बन्छ तर हामीले राम्रो गर्न सक्दा अब नराम्रो भइरहने भने त को आउँछ र तर तपाईँको अध्यक्ष प्रचण्डकै कारण धेरै नेताहरू अलि विरक्त भएर बाहिरिएका होइनन् अहिले वैचारिक विकास गर्न नसकेर यो भएको स्थिति क्या बाहिरिनु थिएनन् हामीले बहस छलफललाई नयाँ संरचना पुर्याउन सक्या भए जस्तो हेर्नु त त्यत्रो यो लाभाङमा फन्टीमाङमा त्यत्रो भयो बाबुरामा त्यत्रो कारबाही भयो फेरि त चुनमाङमा विचारको विकास भएपछि त एकताबद्ध भएन एकताबद्ध भयो हुन्छ नि त्यो गर्न सक्दा विचारको विकास हुँदा पार्टी एकताबद्ध हुन्छ विचारको विकास गर्न सक्दा टुटफुट विभाजन बढ्दै जान्छ क्या होइन यो बढ्दै जान्छ यो जस्तो माओवादी टुटफुट विभाजन बढ्दै गइरहेको छ नि त वैचारिक विकास गर्यो र स्पष्टता भयो भने त्यसपछि सबै यी आउँछन् नि त जोडिन्छन् नि त त्यो कार्यकर्ता छोडेर गयो भने चाहिँ यहाँ भविष्य नदेखेर नि छोडेर गयो होइन एउटा व्यक्तिको मात्रै माओवादी गरे मर्को अवस्थामा हो अहिले त्यही भन्दा हुन्छ त्यही भन्दा हुन्छ अब म अलि फरक पाटोतिर लागेँ एमसिसी निकै चर्चा छ सबै अहिलेका शीर्ष नेताहरू मुछेकै छन् यो विषयमा फल्नको पालामा फल्नु भयो अरे फल्नको पालामा फल्नु भयो अरे भनिन्छ अहिलेका प्रधानमन्त्री पनि एमसिसी पास गराउनलाई अन्तिम कसरतमा हुनुहुन्छ भनेर बाहिर चर्चाहरू चलिरहेछन् गठबन्धनको सरकार छ तपाईँले साथ दिए हो मौन समर्थन हो यहाँहरू होइन एमसिसीको हाम्रो दावालाई स्पष्ट यथास्थितिमा एमसिसी पारित हुँदैन यथास्थितिमा क्या होइन तपाईँको अध्यक्षले बोल्नु भएन राष्ट्रिय सम्मेलनपछि यो विषयमा चर्चा गरौँला अहिले एकैछिन नगरौँ हाम्रो हाम्रो अहिलेसम्म यथास्थितिमा यो पास हुँदैन भनेको छौँ हामीले होइन दोस्रो हामीले के भनेको छौँ भने यो विषय जनस्तरसम्म गइसक्यो एमसिसी होइन घर घरमा पुगिसक्यो एमसिसी त्यसले राष्ट्रिय सहमतिको आवश्यकता छ हामीले पुर्याइयो त्यो होइन पुग्यो बहस गर्दै जाँदा मिडिया छ अहिले मिडियाको जमाना छ तर देखिहाल्नु मिडियाबाट जम्मै जनता हामी सत्तामा नआउँदा यसको विरोध गरियो जनतामा पुर्याइयो अहिले अप्ठ्यारो परिरहेछ होइन त्यो होइन जनता विरोध गरियो होइन मतलब पुग्यो बहस चाहिँ पुग्यो नि त अहिले त हरेक बहसहरू त छिटछिटै पुग्छ नि त त्यसले मतलब यो बहस जनतामा नि पुग्यो जनतामा गइसकेको बहसलाई हामी एउटा पार्टीले मात्रै दुईवटा पार्टीले मात्रै गरेर हुने राष्ट्रिय जस्तो सहमति कायम गर्नुपर्छ भन्ने कुरा आयो होइन जस्तो यो चुते नक्सामा हामीले चाहिँ राष्ट्रिय सहमति कायम गर्यो होइन यस्ता विषयहरू हुन्छन् त्यत्र हामीले दुईवटा एउटा त यथास्थितिमा यो पारित गर्न सम्भव छैन होइन अर्को कुरो के भने यसलाई पारित मतलब यसलाई चाहिँ राष्ट्रिय सहमति नगरिकन यो जनस्तरमा पुगिसकेले सामान्य विषय छैन यो
होइन भनेर हामीले भनेका छौँ। माओवादीले यथास्थितिमा पास गर्न हुन्न भन्ने पक्षमै छ। अहिले त्यही छ, अहिले उसको भनाइ गठबन्धन टुटोस् या फुटोस्, गठबन्धन टुटोस् फुटोस् केही छैन, तर यथास्थितिमा पास हुनु हुँदैन। होइन, त्यो त यस्तो हो, गठबन्धनले चाहिँ गठबन्धनको आवश्यकता औचित्यता होइन, 50 अरब रुपियाँ त ठुलो कुरो त होइन। 50 अरब रुपियाँ ठुलो कुरो हो कि के हो? यो देशलाई चाहिँ के अरे गठबन्धनलाई बचाउने, प्रतिगमनलाई रोक्ने कुरो मुख्य हो कि होइन? 50 अरबको लोभले गर्दा प्रतिपक्ष त लागि परेको छ होइन। उहाँहरू त पहिले नै बोल्दै आउनु भएको छ, प्रतिपक्ष लागिरहेको छ, प्रतिपक्ष पनि दाउ छ। पहिला चाहिँ अगाडि धकेल्ने हुन्छ म पनि सहयोग गर्छु भनेर धकेलिदिने, त्यसपछि ब्याक भएर अनि त्यसपछि चुनावमा त्यो एजेन्डा बनाएर चुनावमा जाने, त्यो रणनीति पनि हुन सक्छ। छ त्यो फसाउने चाहिँ कङ्ग्रेसलाई फसाउने। पहिला चाहिँ ल तपाईँ यो ल्याउनु संसद, हामी सपोर्ट गरिदिन्छौँ भनेर ल्याउन लाउने, ल्याइसकेपछि के हो त भने कहाँ हुनु हाम्रो त होइन भन्ने र अनि फेरि अर्को एउटा चाहिँ प्रचारबाजी गर्ने। अब त यस्ता चुनावमा यस्ता उहरू अपनाइन्छ क्या। तपाईँ देख्नु इन्डियाको चुनावमा के हो होइन, पाकिस्तानमाथि ऊ भएन हो, मोदीजीको माहौलै बदलिदियो, माहौलै बदल्ने काम भयो होइन। यस्ता चाहिँ जस्तै नेपालमा नि देख्यो सुशीला कार्की प्रकरण र आइजी के अरे नवराज सिलवाल प्रकरणले काङ्ग्रेस र माओवादीलाई कमजोर पार्ने स्थानीय चुनावमा कमजोर पारेन कि त्यही एजेन्डा भएर गाउँमा गयो त्यही कुरो उठ्छ लगाएर सुशीला कार्कीलाई यसो महाभियोग लगाउने के हो, नवराज कार्की जस्तो मान्छेलाई किन यसो गरे भन्ने कुरा आएन। अनि त्यो त एमाले फाइदा उठायो नि त त्यो बेला बेलामा राजनीतिक फन्डाहरू निस्किन्छ। त्यो एमाले यसमा चाहिँ तला एकदम खप्पिस तयार यस्ता फन्डा निकाल्नलाई उसले कता के गरौँ भन्ने सोचिरहेको छ, कहाँबाट के गर्ने। अन्त स्वार्थ गरेर ल हुन्छ भन्ने एमसी भन्ने पछि गएर हाम्रो त मिलेन कुरो, साथीहरूले मानेन भने एउटा बाहना गर्ने होइन। अनि त्यसपछि ल यार एमसी दिएर यिनीहरूले पास गर्न खोजेका थिए, हामीले गर्दा रोकियो, हामी राष्ट्रवादी हौँ भन्ने होइन। त्यसमा सिपालु छ एमाले, त्यो खुरापातीमा। त्यसमा यहाँहरू चनाखो पनि हुनुहुन्छ फेरि। अब त्यो काङ्ग्रेस चनाखो हुनु पर्यो। अब काङ्ग्रेस फस्ने खतरा छ होइन, लोभमा चाहिँ हुन्छ नि, समर्थन गरिदिनु फ्याट्ट फस्ने खतरा खस्यो भने सबभन्दा अप्ठ्यारो त काङ्ग्रेसलाई पर्छ। साँच्चै भन्दैन एमसिसी पास हुने लक्षण छ कि छैन? होइन, मैले भने एमसिसी अहिले धेरै चासो भयो कि एक दुई दिनमै पास हुन्छ अरे, एक दुई दिनमा ल्याउँछ अरे भनेर चाहिँ धेरै चर्चा भइरहेछ। तपाईँ देख्नु त टनकपुर के हो, टनकपुरले के गर्यो, एमाले विभाजन गरायो होइन, गरायो नि त। त्यो बेला 56जना सांसदहरू चाहिँ एकतिर थिए भनेपछि कि मैले यस्ता विषयहरू जुन छन्, यो त त्यो टनकपुर हुँदा धेरै अगाडि गएर बहस भइरहेको विषयलाई त्यति हल्का डर। एउटा राजनीतिक पार्टीले आफ्नो अस्तित्व सोध्दैन होइन। 50 अरब रुपियाँ भन्नेको कुरोलाई 50 अरब रुपियाँ कुन ठुलो कुरो हो भनेपछि बाहिर आए जस्ता यदि हल्लाहरू फगत हुन् होइन। त्यो हामीले भर्खरै एमसिसी पास हुने सम्भावना छैन। यथास्थिति भनेको उनीहरूले चाहिँ त्यो उसले पुनर्विचार गर्नु पर्यो, त्यसका प्रावधान जहाँ अब्जेक्सन आइरहेका छन्, जो जनस्तर उठिरहेको छ विभिन्न विषयहरू, त्यसलाई क्लियर पनि गर्नु पर्यो, कहीँ प्रावधान हटाउनु पर्यो होइन। अनि नेपालको राष्ट्रिय हितमा होइन छ भन्ने भए त पास गराउनु के विदेशी सहयोग लिनुहुन्न र लिनु मिल्छ नि कि नमिल्न। तर कसरी यो पछिल्लो एमालेको एमालेकोले चाहिँ के गर्यो, केपिओलजीले के गर्नु भने यसलाई लगाएर संसदमा पहिला संसदमा पास गर्नु पर्ने थियो, अवस्था थिएन त्यहाँसम्म पुर्यायो भने त यो त एउटा ठुलो चाहिँ एउटा समस्याको रूपमा आयो नि त। संसदमा किन पास गर्नु पर्यो? अनुदान सहायता त पहिले नेपाल आइरहेकै छ होइन, भन्दा के छ यसमा भन्ने त मान्छे जिज्ञासा बल्झाउने काम गरियो। यसलाई राजनीति पनि बनाइयो र खेल चाहिँ खेलिरहेको अवस्था छ, राजनीतिक दलहरू खेल्न पाइरहेको विषय एउटा आयो। एउटा अवस्था हुने भयो, खेल्ने भन्दा नि एउटा विषय आयो होइन। खास गरी यो इन्डो पेसिफिकको अङ्ग हो भनिसकेपछि होइन, नेपाल त अब असंलग्न परराष्ट्र नीति हो नेपालको होइन, इन्डो पेसिफिक अङ्ग भनेर होइन सम्बन्धित अमेरिकाकै प्रतिनिधिहरूले नेपालकै राजदूतावासबाट त्यस्ता चिजहरू आइसकेपछि अनि नेपाली जनता उनीहरूले बोलिदिइसके त यो सैन्य रणनीतिको अङ्गको रहेछ त्यो त होइन। अनि मान्छे चाहिँ के अनि मान्छेले चाहिँ चिन्ता व्यक्त गर्न थाल्यो। न त एमसी त पहिल्यै थियो नि त, पहिले त त्यति हुँदैन थियो। जब त्यो आइसकेपछि अमेरिकाले भन्छ एमसी चाहिँ इन्डो पेसिफिकको अङ्ग हो, त्यसैको महत्त्व यो भनेर अनि यहाँ यसले त सत्सङ्गीत भयो नि त जनता होइन। अरूले भने त मान्छे पत्तो पनि थिएन, उनीहरूले भनिसकेको ए हो रहेछ भन्ने परिहाल्यो। यहाँले अघि पनि भन्नुभयो यो व्यवस्था बचाउनको लागि प्रचण्डको अहम भूमिका छ भन्नुभयो। त्यो त देखियो नि त, मैले भने होइन कि व्यवहारमा देखियो नि त। त्यो भन्नुभयो
देउबाला अगाडि सार्नुभयो र देउबाला अगाडि ल्याएर पछि हिँडिरहनु भएको छ आजको दिनसम्म। होइन त्यो उपलब्धिहरू हो जस्तो हामी हिजो 7 दलसँग जसरी सहकार्य 12 बुँदे समझदारी गरियो नि त, त्यसले आखिर त्यो ज्ञानेन्द्रलाई साइड त त्यसले त लगायो, न त सम्भव थिएन नि तुरुन्तै होइन। जनयुद्ध जनआन्दोलन फ्युजन नभएको भए गणतन्त्र आउने थिएन। अहिले पछिल्लो यो परिवर्तनमा चाहिँ हामी सबै दललाई नजोडेको भए त होइन यो त जोगाउन सकिने त थिएन नि होइन। त्यस अर्थमा यो चाहिँ के अरे गठबन्धन त्यो अर्थमा हो कि म परिवर्तनलाई 7 सालदेखिका पछि खास संविधान सभाकोबाट जे जति विषयहरू अहिले अगाडि आएको छन् त्यसलाई रक्षा गर्ने प्रश्न चाहिँ मुख्य है। अब अरू कुरा सहायको भनेर सङ्घर्ष भएको। कहिलेसम्म जान्छ यो गठबन्धन? किन हामी चुनाव यो बिचमा चाहिँ चुनाव कार्यकाल हुँदै यसलाई चाहिँ होइन संसदले अहिले जो ऊ छ नि होइन कानुन जो बनाएको छ संसदको विघटन गर्ने कुनै छैन। जहिले विकल्पहरू सबै खुला गरेको छ नि त। अन्तिममा त्यो विकल्प लास्ट विकल्पमा प्रयोग भएको अवस्था हो। किन पहिला संसद विघटन हुने अस्थिर हुने 3 वर्ष 2 वर्षमा चुनाव हुने जो देखियो नि विवाद हुने अवस्थालाई मुक्त गर्नलाई त्यो प्रावधान आएको। अब ओडीजीले आफैले सिग्नेचर गरेर संविधानमा जे व्यवस्था त्यसको खिलाफमा गइदिनु भयो होइन। आफैले बनायो नि त नियम कानुन त उहाँले हामीले व्यवस्था बचायौँ यहाँहरूले भन्ने तर्क त्यही हो होइन। होइन त बच्यो है। अब कति जनताले अहिले बुझ्या छैन त आफ्नो ठाउँमा हो। यो माओवादीले यो चाहिँ संविधानको रक्षाको लागि होइन उसले पहल कदमी लियो र ऊ विजय हासिल भयो भन्ने कुरो चाहिँ हाम्रो मूलभूत रूपमा चाहिँ सचेत मान्छेहरूले बुझेका छन्। मैले तपाईँलाई एउटा प्रश्न सोध्नै पर्छ। तपाईँ कृषि तथा श्रम सुधार विभागमा कृषि होइन श्रमिक सुधार कृषि तथा भूमि सुधार हो भूमि सुधारमा विभागको जिम्मेवारी पनि पाउनु भएको संयोजक छ। देशमा मल छैन, मल अभाव छ, किसानका पीडा यावत छन्। यसो श्रम मन्त्रीलाई गएर भन्नु पर्दैन? श्रम मन्त्री होइन कृषि तथा पशुपक्षी मन्त्रालय त यसो जाने नितान्त पार्टीका मात्रै कुरा गर्नुहुन्छ, आन्तरिक कुरा मात्रै गर्नुहुन्छ। एउटा चिज अब तपाईँलाई अब जानकारी छ कि छैन, म जब 9 महिना मन्त्री भएँ। त्यो तपाईँको कार्यकाल मैले 5 महिना सङ्कटकाल भयो। सङ्कटकालको यो नाकाबन्दीको बेला पनि मलको अभाव हुन दिएन त। एकदम नोट गर्नु होला, नाकाबन्दीको बेला पनि मलको अभाव हुन दिएन होइन। अब यो त त्यो पदमा बस्ने मान्छेले कस्तो भूमिका निर्वाह गर्छ भन्ने कुरो मुख्य हो नि। उसले तयारी कसरी गर्छ थाहा छ नि। मल त हामी कहाँ ल्याउनै पर्छ भन्ने भएपछि कसरी नियमित रूपमा मल आपूर्ति गर्नुपर्छ भन्ने कुरो सोच्नु पर्दैन। यहाँ तपाईँ एउटा एकदम यो घटना इन्ट्रेस्टिङ छ। छोटो हामी अन्तमा छौँ। एउटा त्यो मन्त्रालयबाट फाइल आयो यो उसबाट के अरे साल ट्रेनिङबाट मलको लागि। अनि मेरो स्वकीय सचिव सहायक सोच्यो भने उहाँले चाहिँ के भने त्यो फाइल आज कहाँ कर्मचारी के गर्नु उहाँले चाहिँ फाइलहरू एकतिर राख्नु भयो त। एक हप्तापछि मलाई थाहा भयो हेर्नुहोस् होइन। हो त्यो फाइल ल्याउनु छ र मैले तुरन्त त्यहाँदेखि त्यो फाइल ल्याउँदा तपाईँलाई सदर गरेर होइन मलको व्यवस्था गरेँ। त्यो जसले गर्दा तपाईँ हेर्नु होला म कञ्चनपुरमा जाँदा म यो हामीले मान्यौँ एउटा कञ्चनपुरमा म जाँदा असार 15 को थियो। कञ्चनपुरमा सिडिओले भन्नु होइन हजुर मल त अलि अभाव होला जस्तो छ भन्नुभयो। मैले सचिवलाई फोन गरेँ होइन के हो त मल त अब त अभाव हुने जस्तो हो भने ठ्याक्कै चाहिँ भैरवामा आइपुगेछ मल होइन हजुर मल आइसक्यो। त्यो 1 हप्ता ढिलो नभइदियो त्यति पनि सुन्नुपर्ने थिएन। अभाव हुने जस्तो सिडिओले लगनशील भएर लाग्नु पर्यो कि आफ्नो काममा जसलाई जे जिम्मा दिन्छ उहाँको विवेक पुगेको छैन रे। तपाईले त काम गरिसकेका मान्छे त्यो बेला मलको काम गर्नुपर्छ। म त असारमा नि म मन्त्री थिएँ नि त। तपाईँ त्यो बेला हेर्नु लागि नाकाबन्दीको बन्दको बेला मधेस बन्दको बेलामा मैले वीरगञ्जबाट डाइरेक्ट चाहिँ राति चाहिँ किन स्कटिङबाट गाडी लाने राति नै निकालेर यो यहाँले गर्नुभयो ठिक छ। तर अहिले मैले उहाँ पठाएँ के अरे
कलकत्ता पठाएँ टिमलाई नै होइन यस्तो कुराले हुँदैन आउँछ भने त गएर त्यो फलोअप गरेर त्यहाँ गएर तागिता गर ढिलो हुनसक्छ भोलि ढुवानीमा अहिलेका मन्त्रीले काम नगरे हो त्यसमै अब हातमा पुग्थ्यो मनमा दस्तो उवासी हुन्छ अब मान्छे के हुन्छ भने सुख मन्त्रीवासी त सुख सुविधा त लाग्छ आफ्नो कामतिर भन्दा बढी चाहिँ मान्छेको अन्त लाग्छ ध्यान अनि समस्या हाम्रो समय सक्यो धन्यवाद अर्को बसाइमा थप कुराकानी गरौँ यहाँसम्म आइदिनु भयो यहाँलाई विशेष आभार धन्यवाद दर्शक पनि आज हामीसँग हुनुहुन्थ्यो नेकपा माओवादी केन्द्रका नेता तथा पूर्व मन्त्री हरिबोल गजुरेल उहाँसँग समग्रमा नेकपा माओवादी केन्द्रले गर्न लागेको ऐतिहासिक प्रथम राष्ट्रिय सम्मेलन यसको औचित्य र अबको माओवादी लगायत गठबन्धन र वर्तमान राजनीति संक्षेपमा कुराकानी गऱ्यौँ भोलि नयाँ विषयवस्तु र नयाँ अतिथिका साथ उपस्थित हुनेछु आजलाई भने बिदा दिनुहोस् नमस्कार